नमस्कार गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। अहिले तपाईँलाई लिएर आएको छु हामी कालेबुङ कलेजमा। यहाँ कलेजमा विशेष गरी कालेबुङ नगरपालिका चेयरम्यान अहिले आउनुभएको छ। उहाँ यस कारणले आउनुभएको छ कि कालेबुङ नगरपालिकाको पहलमा माने कालेबुङ नगरपालिकाद्वारा आज जुन मेसिन एउटा मेसिन छ है, सेनिटरी नेपकिन सेनिटरी प्याड भेन्डिङ एन्ड डिस्पोजल मेसिन जो विशेष गरी अब गर्ल्स स्टुडेन्टहरूको निम्ति प्रयोगमा आउने भन्ने आउँदछ, त्यसको यहाँ जडान आज गरिएको छ। अनि यो यसको पहल भारतीय गोर्खा विद्यार्थी शक्तिको पहलमा उहाँहरूको रिक्वेस्टमा नगरपालिकाले यो आज जडान गरेको छ। त्यसको उद्घाटन गर्न स्वयं चेयरम्यान आउनुभएको छ। अहिले तपाईँले देख्नुहुँदैछ, अहिले तपाईँले देख्नुहुन्छ यहाँनिर कलेज पक्षबाट यहाँका अफिसियलहरू लगायत यहाँको प्रोफेसरहरू अनि विद्यार्थीहरूद्वारा चेयरम्यान रवि प्रधानलाई यहाँनिर स्वागत गरिने काम यहाँनिर भइरहेको छ। अब केही क्षणमा नै यो जुन मेसिन छ, सेनिटरी प्याड भेन्डिङ एन्ड डिस्पोजल मेसिन जो यहाँ तल्लोपट्टि जडान गरिएको छ, अब केही क्षणमा नै यसको उद्घाटन यहाँ गरिनेछ। तमाम यहाँ गर्ल्स स्टुडेन्टहरू छ, उहाँहरू तपाईँले देख्नुहुँदैछ, यहाँको जति पनि स्टुडेन्टहरू तपाईँले देख्नुहुँदैछ, उही नै नानीहरूको निम्ति नै यो मेसिन जुन लगाइएको छ। उद्घाटन कार्यक्रममा कलेजको नेपाली विभाग प्रमुख प्रोफेसर सुधा गुरुङ, बोटानी विभाग प्रमुख डाक्टर जयसी प्रधान, सह प्राध्यापिका पाल्मु तामाङ, प्रशासन उपप्रमुख रवि प्रधान लगायत अन्यान्य टिचिङ एन्ड नन टिचिङ स्टाफहरू, भारतीय गोर्खा प्रजातान्त्रिक विद्यार्थी शक्तिबाट अध्यक्ष राम्रोका महासचिव प्रमेश राई, साथै युनियनका अन्य सदस्यहरू तथा कलेजका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। त्यही पैसाले चाहिँ निकालेर फेरि रिलोड गर्दा हुन्छ नि। यहाँबाट देखाइहाल्छ, आयो बस युज भइसकेको होला चाहिँ त्यहाँ युज चाहिँ त्यहाँ हाल्यो छोडिदिनु परेन परेन। तपाईँको हालेपछि खासमा चाहिँ वास्तवमा चाहिँ के हो भने तपाईँको पहिला चाहिँ यो अन गरेर नराख्नुहोस्। मेरो हिसाबमा चाहिँ यो चाहिँ अन होस्, युज गरेको अलिक हालेपछि त्यहाँदेखि अलिक बेसी भयो भने चाहिँ यसलाई अन गरेर 200 पुगेपछि जितेपछि दर्ज भइहाल्छ। मुख्य अतिथि चेयरम्यान रवि प्रधानले नगरपालिकाले अहिलेसम्म क्लोनी वुमेन्स कलेज, फिलोमिना अनि प्रणामी स्कुलमा यस प्रकारको सेनिटरी प्याड भेन्डिङ एन्ड डिस्पोजल मसिन जडान गरिसकेको जानकारी दिँदै आज कालेबुङ कलेजमा पनि यहाँका विद्यार्थीहरूको सुविधालाई ध्यानमा राखेर यो मसिन जडान गरिएको हो भनी बताए। उनले यस मसिनको जडानले कलेजका गर्ल्स स्टुडेन्टहरूका निम्ति धेरै सहज एवं लाभ भएर जाने बताए। विशेष त हामीलाई आज यो कालिम्पोङ कलेजमा एउटा आउने मौका पनि सुअवसर पनि पाएँ, जसको निम्ति चाहिँ हाम्रो कलेजको स्टुडेन्टहरू जसले हाम्रो नगरपालिकामा आएर एउटा सेनिटरी प्याड भेन्डिङ मेसिनको कुरा उहाँहरूले सुने पश्चात यो कुरालाई जडान गरिने कुरा जुन प्रकारले हेर्नु भयो, यसको निम्ति एउटा उहाँहरूले अपिल गरेपछि हामीले यिनै हाम्रो स्टुडेन्ट युनियनका भाइहरूसँग बसेर चाहिँ हामी भेन्डिङ मेसिन जो छ हामी चाँडै यसमा इन्स्टलेसन गर्छौँ भन्ने कुरा हामीले उहाँहरूलाई बताएको थियौँ। त्यो अनुरूपै आज हामीले यसको उद्घाटन पनि गरेको छौँ।
यो के हो भन्दाखेरि एउटा एकदमै नेसेसरी चिज हो किनभने हाम्रो छोराछोरीहरू कलेजमा जान्छन् तर अब को एजुकेसन भएकोले गर्दा कलेजमा एकदम अप्ठ्यारो छ कोही बेला यो अब नेचुरल कुरा हो यो जुन चाहिँ प्याडहरू कोही बेला बोकेको हुँदैन इमर्जेन्सी पर्छ के पर्छ त यो कुरालाई विशेष याद गरेर चाहिँ हामी नगरपालिकाले योभन्दा अगाडि पनि हामीले कतिवटा स्कुल कलेजमा लगाएको छौँ जस्तै क्लुनी कलेजमा फिलोमिनामा प्रणामी स्कुलहरूतिर लगाएको छौँ त आज कलेजमा पनि आज लाउने एउटा हामीले मौका पायो त यो केसले विशेष गरी के हुन्छ भन्दाखेरि एउटा क्लिननेसको निम्ति एउटा हेल्दी सेनिटेसनको निम्ति एकदमै राम्रो काम हो यो के हो भन्दाखेरि यो जुन चाहिँ भेन्डिङ मेसिन छ यसमा तपाईँले 5 रुपियाँका कोइन हाल्नुभयो भनेदेखि त्यहाँबाट प्याड निस्किन्छ त्यो प्याडलाई तपाईँले युज गरेपछि बेलुकी अब यसलाई डिस्पोज गर्नु पनि ठुलो कठिनाइको सामना गर्नुपर्छ फ्याँक्नु कसैलाई अप्ठ्यारो हुन्छ लाज हुन्छ या त दोकानमा जाँदा पनि किन्नुलाई कतिजनाले अब लाज फिल गर्छ त यहाँनिर आफ्नै कलेजमा छ भनेदेखि चाहिँ अब सजिलोसँगले 5 रुपियाँको कोइन हालेपछि त्यो भेन्डिङ मेसिनबाट निक्लिहाल्छ त्यसलाई युज गरेपछि बेलुकी त्यसको छेउमै चाहिँ फेरि अर्को तपाईँको डिस्पोजल मेसिन छ यतापट्टि भेन्डिङ मेसिन हो अर्कोपछि डिस्पोजल मेसिन छ त्यसमा चाहिँ तपाईँले हालेपछि मिनिमम पनि 10 प्याड त्योभित्र पसेपछि चाहिँ एकजना कसै अपरेटरले चाहिँ आएर त्यसलाई स्विच अन गरिदियो भनेदेखि अनि त्यसको डिग्री जुन चाहिँ छ 200 क्रस गरेपछि त्यसलाई एकदमै बन्द गरिहाल्छ र सानो एउटा एस मात्रै निस्किन्छ त यो एउटा डिस्पोज गर्नु पनि एकदमै सजिलो अनि यो प्याड चाहिएको खण्डमा त्यति बेला इमर्जेन्सीमा पनि जुन एउटा 5 रुपियाँको कोइन हालेपछि तपाईँले जुन पाउनुहुन्छ यसको निम्ति अब लजाइरहनु परेन होइन दोकानमा जाइरहनु परेन इमर्जेन्सीमा यो एउटा ठुलो एउटा लाभदायक काम हुन्छ तर अब यसलाई विशेष गरी चाहिँ मलाई खुसी लाग्यो अरू जग्गामा भन्दा चाहिँ यहाँ कालिम्पोङ कलेजमा चाहिँ एउटा सेफ्टी सेक्युरिटीलाई पनि ध्यानमा दिएर एकदमै राम्रो जग्गामा चाहिँ तपाईँहरूलाई युज हुने जग्गामा राखेको रहेछ र यसको निम्ति कलेजको पक्षलाई पनि म एकदमै धन्यवाद दिन्छु यसलाई राम्रोसँगले तपाईँले युटिलाइज गरिदिनुहोस् अनि यसको जुन चाहिँ प्याड छ यसमा 40 प्याडभित्र यसको क्यापासिटी छ त्यो सकिँदै गएपछि त्यहाँनिर डिजिटल त्यसमा देखाउनु पनि थाल्छ त सकियो भनेदेखि एमटी भएपछि जुन चाहिँ 5 रुपियाँ कलेक्सन भएको त्यो जुन चाहिँ भित्रबाट एउटा कलेक्सनको एउटा त्यो कन्तुर भनौँ हाम्रो हिसाबमा त्यहाँ जुन चाहिँ बक्स छ त्योबाट निकालेको पैसाले 200-250 रुपियाँ जे हुन्छ त्यो पैसाले फेरि पनि प्याड जसले यसलाई सञ्चालन गर्छ उहाँले ल्याएर फेरि हाल्नु सक्छ र यो एकदमै एउटा लाभदायक चिज छ र म कलेजको हाम्रो प्रजातान्त्रिक मोर्चाको भाइहरू जुन यसरी आउनुभएको थियो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि स्टुडेन्टका युनियनका साथीहरू आउनुभएको थियो उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु अनि कालिम्पोङ कलेजको सम्पूर्ण टिचर्सहरू अनि जति पनि छात्र छात्राहरूले जुन प्रकारले हामीलाई पनि स्वागत गर्नुभयो यसको निम्ति सम्पूर्ण कलेजको परिवारलाई हामी नगरपालिका बोर्डको तर्फबाट एकदमै हार्दिक धन्यवाद अनि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु धन्यवाद थ्याङ्क यू कलेज प्रशासनको पक्षबाट उपप्रमुख रवि प्रधान अनि सह प्राध्यापिका पाल्मु तामाङले नगरपालिकाप्रति आभार व्यक्त गरेका छन् विशेष सबभन्दा पहिला त म हाम्रो कलेजको पक्षबाट र प्रिन्सिपल भाइस प्रिन्सिपल अनि सम्पूर्ण टिचिङ नन टिचिङ स्टाफको तर्फबाट हाम्रो कालिम्पोङका नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आज जुन प्रकारको भेन्डिङ मेसिन यहाँनिर लगाइदिनु भयो है यो हाम्रो कलेजको पहिलादेखि सोच थियो हामीले यसमा विचार विमर्श गरेर यो वर्ष चाहिँ हामीले लाउनै पर्छ सायद नेक्स्ट मन्थ हामीले लाउने एउटा निदो गरेर हामीले चल्केल हेरेर यो छान्दै थियौँ कुन चाहिँ भेन्डिङ मेसिन राम्रो हुन्छ किनभने कतिमा 50 जाने हुँदोरहेछ कतिमा 100 जाने हुँदोरहेछ तर स्टुडेन्टको क्यापेसिटी हेरेर हामीले चाहिँ एउटा राम्रो भेन्डिङ मेसिन ल्याउनुपर्छ भन्ने सोच राखिसकेको थियौँ र अचानक हाम्रा स्टुडेन्ट युनियनका भाइहरू आएर हामीलाई भन्नुभयो र नगरपालिकाको तर्फबाट हामीले त्यहाँनिर कुरा गरेको छौँ र त्यो कुरा गरेको बापत उहाँहरूले हामीलाई चाहिँ यहाँ भेन्डिङ मेसिन लगाइदिनु हुँदैछ सायद डिस्पोज मेसिन पनि हामीलाई लगाइदिनुहुन्छ भन्ने जुन कुरा राख्यौँ त्यसमा हामी सबै कलेज सम्पूर्ण प्रिन्सिपल भाइस प्रिन्सिपल कलेजका सबै कर्मचारीहरू टिचिङ नन टिचिङ स्टाफहरू सबैजना यसमा एग्री भएकोले गर्दाखेरि उहाँहरूले दुई दिनभित्रमै उहाँहरूले यो जडान गरिदिनु भयो त्यसको लागि फेरि पनि म कलेज पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो कलेज एउटा कोएड भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो स्टुडेन्टहरूलाई धेरै असुविधा हुनु परिरहेको थियो जुन चाहिँ एउटा मेसिन नभएकोले गर्दाखेरि डिस्पोज गर्ने ठाउँ सठिक नभएकोले गर्दाखेरि हामीलाई यो चिजको एकदमै जरुरत थियो एकदमै खाँचो थियो र आज स्टुडेन्टको तर्फबाट पनि म फेरि पनि एकपल्ट नगर अध्यक्ष श्रीलाई साथ उहाँको टिमलाई म फेरि पनि कलेज पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद
सबैजनालाई धन्यवाद आइदिनु भएकोमा. म म्युनिसिपालिटी नगरपालिका कालिम्पोङ नगरपालिकाको सर रवि प्रधान सरलाई थ्याङ्क यू भन्न चाहन्छु. यो हाम्रो स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल रहनेछ. सबैजनालाई धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू. मेरो नाम चाहिँ पालुमा तामाङ हो, असिस्टेन्ट प्रोफेसर अन्त ब्युटिफिकेसन हेल्थ एन्ड हाइजिन कमिटीको चाहिँ कन्भेनर हो. अर्कोतिर कलेजको विद्यार्थी सङ्गठन भारतीय गोर्खा प्रजातान्त्रिक विद्यार्थी शक्तिको पक्षबाट अध्यक्ष राम रुखा अनि महासचिव प्रमेश राईले नगरपालिकाप्रति धन्यवाद व्यक्त गरे. उनीहरूले बताए अनुसार कलेजमा उक्त मसिन जडान गरिनुपर्ने आवश्यकतालाई लिएर विद्यार्थी शक्तिले केही दिन अघि नगरपालिका चेयरम्यान रवि प्रधानलाई लिखित रूपमा अर्जी गरेको थियो भने नगरपालिकाले पनि केवल दुई दिनभित्रमा उक्त मसिन जडान गरिदिएकोमा कलेजका सम्पूर्ण विद्यार्थीहरूको पक्षबाट नगरपालिकालाई धन्यवाद दिएका छन्. कालेबुङ नगरपालिकाद्वारा हामीले धेरै सामाजिक सञ्जालमा पनि देखिरहेको थियो, विभिन्न स्कुलमा यो जुन सेनिटरी प्याड मसिन लागिरहेको थियो, विभिन्न जस्तै क्लुनी कलेजमा, फिलिपिना कलेजमा हामीले लागेको जडान भएको देख्दाखेरि हामीलाई पनि एउटा भान भयो कि कालेबुङ कलेजमा पनि एउटा कोएड कलेज साथसाथै लेडी हाम्रो यहाँ लेडिजहरू पनि पढ्ने गर्छ, सो कालेबुङमा पनि त्यो मसिन हुनुपर्छ भन्ने जुन हामीलाई एउटा भान भयो. त्यसपछि हामीले एउटा कालेबुङ कलेजका विद्यार्थी साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युनिट हामीले कालेबुङ नगरपालिका अध्यक्ष कार्यालय गएर हामीले नगरपालिकालाई एउटा चिठी सोपेको थियौँ कि हामीलाई पनि एउटा कालेबुङ कलेजलाई पनि तपाईँहरूको पक्षबाट एउटा सेनिटरी प्याड मसिन हामीलाई जडान गरिदिनु हाम्रो भाइ बहिनीको लागि भन्दाखेरि उहाँले तत्कालै उहाँले हाम्रो जुन निवेदनलाई स्वीकार गरेर एक हप्ताभित्रमै जुन आज यहाँनिर आज आएर सेनिटरी प्याड मसिन लागेर जुन ओपनिङ भयो त्यसको निम्ति हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन साथै हामी सम्पूर्ण कालेबुङ कलेज विद्यार्थी सङ्गठन उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. किन उहाँले जुन हाम्रो निवेदनलाई सुनेर जुन यो गरिदिनु भएको छ यसको यो हाम्रो विद्यार्थीको लागि धेरै उपयोग हुनेछ अनि हाम्रो भाइ बहिनीले यसको फाइदा पनि लिनेछ भन्ने हामीलाई हाम्रो सोचले जुन उहाँले जुन काम गर्दैछ यसको लागि हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ. आज यो कालेबुङ कलेजमा अघि हाम्रो राम सरले भन्नुभएको जस्तो जुन चाहिँ सेनिटरी प्याड मसिन हामीले आजभन्दा एक हप्ता अगाडि नगर अध्यक्षलाई हामीले एउटा मेमोरेन्डम बुझाएको थियौँ र हामीले धेरै अगाडिदेखि नै यहाँ कालेबुङ कलेजमा यो मेसिन लगाउनुपर्छ भन्ने हामीले सोच गरेको थियौँ तर अब यो कतिपय कारणले गर्दा भएको थिएन है. अनि यसपालि हामीले जुन चाहिँ यो कालेबुङ नगर अध्यक्ष रवि प्रधानलाई हामीले जुन चाहिँ मेमोरेन्डम दियौँ र उहाँले एकदमै हामीलाई हुन्छ म गरिदिन्छु भनेर उहाँले वचन दिनुभयो र यो मतलब उहाँले एक हप्तामै यो जडान गरिदिनु यसको लागि हामी कालेबुङ म्युनिसिपालिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी भारतीय गोर्खा विद्यार्थी सङ्गठन मोर्चा विद्यार्थी सङ्गठन सधैँभरि विद्यार्थीको यस्तो हितको लागि हामी अगाडि आएको हुन्छौँ र आज हामीले यो कालेबुङ कलेजमा यो गर्नु सक्यौँ हामीलाई एउटा हामी औभाग्य ठान्छौँ र यस्तै हामी स्कुल कलेजमा अझै हामी विद्यार्थीलाई परेको समस्यालाई हामी समाधान गर्नु हामीले सक्दो समाधान हामी गर्नु हामी अघि आउनेछौँ. अन्त हामीले उहाँलाई पनि डस्टबिनको लागि पनि माग गरेको थियौँ किनभने कलेजमा धेरै मैलाहरू हुन्छ है र यसको लागि हामीले डस्टबिन पनि माग गरेको छौँ र यो पनि नगरपालिकाले हामीलाई डस्टबिन पनि गराइदिने भएको छ यसको लागि पनि गराइदिने भएको छ यसको लागि पनि हामी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भारतीय गोर्खा प्रजातान्त्रिक विद्यार्थी सङ्गठन सधैँभरि हामी विद्यार्थीको हितको लागि अगाडि आएका हुन्छौँ. जतिसम्म हामी सक्छौँ त्यतिसम्म हामी यो पहाडको विद्यार्थीको लागि हामी सधैँ अगाडि बढ्नेछौँ र यस कालिम्पोङ कलेजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ साथसाथै नगरपालिका सम्पूर्ण विद्यार्थीवर्गलाई हामी शुभकामना दिन चाहन्छौँ र आउँदो भविष्यमा हामी यसरी नै विद्यार्थीको लागि अगाडि काम गर्छौँ.